कता ड्युटीको घर चाहिँ कता हो? खै मैले नि देखाइन गएछि थाहा हुने मेरो पनि पहिलोचोटि त हो नि पहिलोचोटि. Alright guys, welcome back to my channel. It's me Prakash and you are watching my video. आज चाहिँ अब के हुँदैछ भने मेरो साथीको बिहे छ आज होइन, अनि बिहान हामी चाहिँ यता के अरे यो के ठाउँको नाम के अरे पेप्सिकोला. आज चाहिँ अनि हामी बिहान पेप्सिकोला आएको छौँ. अब साथी चाहिँ अब आफ्नो ग्रुम्ड हुँदैछ, ग्रुम भन्छ होइन केटालाई, ग्रुम्ड हुँदैछ अनि उसको अब फोटो सेसन चलिरहेछ. अब आज चाहिँ विवाह ब्लग, हाम्रो घने ब्लग गणेश लाइभ उहाँको च्यानल पनि छ होइन, गणेश लाइभको आज चाहिँ पुरै बिहे हुँदैछ होइन. अलराइट, दुला चाहिँ वहीँ हुनुहुन्छ, के यसो दुई शब्द जानु गर्ने? धन्यवाद. दुई शब्द के जानु र होइन, अब विवाहको दिनमा कस्तो महसुस हुँदैछ त? एकदम रमाइलो महसुस हुँदैछ होइन होइन. अरू भएन त्यस्तै हो अनि अब हेरौँ के हुन्छ आगामी दिनमा. आगामी दिनमा शादी मुबारक होइन, आज सुहागरातको दिन. अलराइट, अब हाम्रो साथीको दुलन लिन जाने ठाउँ चाहिँ बलेफी कता सिन्धुपाल्चोक भनेको छ. अब यहाँबाट हामी सबै रेडी भएर एकैचोटि बाटोमा भेट्छौँ. अलिक लागि चाहिँ स्टे ट्युन है गाइस. गरे अलराइट एभ्रीवन, अब हामी चाहिँ यता भक्तपुर आइपुगिसकेको छौँ होइन. अब यो हाम्रो साथीको गाडी चाहिँ यही हो, डोला खोइ डोला खोइ छैन. मैले हेरेँ त्यही भएर क्यामेरा अन गरेको. मैले चाहिँ मैले बसमा त होइन नि त्यो कस्तो एउटा होला. ल एनिवेज, अब हामी चाहिँ यता जस भक्तपुर कटिसकेको छौँ होइन. अब कस्तो छ भने आज साथीको बिहे, साथीको बिहेमा चाहिँ अनि यसो जन्ती बनेर गएको. अब त्यो जन्ती जाँदा जाँदै अब रोडमा अब भएको कुराहरू देखौँ भनेर हो गाइज होइन. अब जस अब हिँड्दै जाउँ, अब के देखिन्छ बाटोमा होइन, गफ गर्दै जाउँ. अहिले चाहिँ अलिकति जाम छ होइन, अनि यो जाममा चाहिँ खासै त्यति धेरै खिच्न जाइज छैन. त्यही भएर अलिकति अगाडि पुगेपछि भेटौँ है हामी है. हामी कहाँ छौँ? हामी अहिले पाँच सालमा छौँ होइन. हामी हाम्रो जन्तीका गाडीहरूको प्रतीक्षामा बसिराखेका छौँ यो घाममा. अब केही समयपछि गाडी आउने पनि कुरा चल्दैछ होइन, त्यति दिन चाहिँ स्टे ट्युन्ड है गाइस, स्टे ट्युन्ड. अब अहिले चाहिँ हामी यता हाम्रो बेहुलालाई चाहिँ मूत्र विसर्जन गर्नु परेको भएर एकछिन ब्रेक लिएको छौँ, अनि त्यसपछि जोस रिजर्भ गाडी पनि कुरिरहेको थियौँ. अब बिस्तारै हामी कहाँ पुग्नुपर्छ? अब भन्देऊ कदम मास कि पदम मास के हो? ल अब हामी यहाँबाट पदम मास सदम मास कता पुगिन्छ? पदम मास है के मास? एकैचोटि त्यहीँ गएर भेटौँ न त, आहा गरेर निभाइदियो नि त. अलराइट, अब यहाँबाट टाइक गइन्छ डाइरेक्ट त्यस बाटो होइन, बोलिरहेको क्या म. बाटोहरू पनि दामी रहेछ क्या. तपाईँसँग मास्क सेक छ? ल आज चाहिँ अब मेरो साथीको बिहे होइन, साथीको बिहेमा यसो जन्त गइरहेको, अनि जस जन्त चाहिँ अलिक टाढै परेको छ. अब बाहुनको बिहे अब त्यस्तो रक्सी रक्सी खानेकुरा त हुँदैन, त्यही पनि आफ्नो तरिकाले रमाइलो गर्ने कोसिस गर्छु. त्यही हो बाइकर्स हेभन भन्ने खालको बाटो रहेछ नि अब. अनि यो अन्त बाटो होइन, दामी हो क्या बाटो चाहिँ. आँसु आयो. अब दुलाको गाडीलाई क्याचअप गर्नु पऱ्यो नि त, त्यही भएर जस आफ्नो लिमिट चाहिँ पुस गर्नु भएन होइन, चलाइदिउँ न. अब जस खाली बाटो छ नि त, त्यही भएर अलिकति स्पिड हानेको. साथीभाइ भए पनि अलिकति मजा चाहिँ आउँथ्यो, अब साथीभाइ छैन के गर्नु. ल सुकुरे बिच पनि हामी अब आउनु आउनु लाग्यो. अब सुकुरे बिच चाहिँ सबैलाई थाहा नै होला, अब साथीले चाहिँ अब सुकुरे बिचतिरै छ भन्ने कुरा गरेको थियो. अब लेट्स होप, अब कतानिर हो जीवन, मजा आइरहेछ. हँ सुन्दैन त केटाले यार. ल अब आजको राइड चाहिँ सफल नै भयो भनौँ न,
अब साथीको बिहे थियो होइन, अनि बिहेमा चाहिँ अलिकति गएर जोस राइड गरेको जस्तो पनि हुन्छ, अनि साथीको बिहे पनि एटेन्ड गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि हामी यहाँसम्म आइपुगिसकेका छौँ होइन। ओके केरा केरा छ त यहाँ त, अब हुन त अब भ्याली बाहिर ड्राइभ गर्नुको विशेष मजा नै यसमै छ, बाटोहरू अलि ओपी हुन्छ नि त। के भयो जीवन? ओहो गोली गोली, वाट इज दिस बिहेवियर? सुगर भी जाएको छैन? आ छैन। अब आउनु आउनु लाग्यो ल ल, हामी अब सुक्रिया बिचको करिब करिबमा छौँ है। पुरै मोटोजिपीवाला फिलिङ्स आइरहेछ क्या, प्लस आइहाल्यो नि सुक्रिया बिच। सुक्रिया बिच चाहिँ हामीलाई चिनिन्छ क्या, यो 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 छैन, यो सुक्रिया बिच भन्ने लेखेको छ नि त। ल जाउँ है, अस्ति हाम्रो होली पनि यतै भएको थियो नि। ल हामी सुक्रिया बिच पनि कट्यौँ, अब सायद धेरै टाढा छैन होला त्यही भएर। राइट, अगाडि लम्किँदैछौँ हामी, तर यहाँ जति तल आयो जति तल आयो त्यति गर्मी क्या काठमाडौँ हेरेको नि त। काठमाडौँमा त एटलिस्ट चिसो छ नि त, अहिले स्टिल पनि चिसो छ, तर यहाँ चाहिँ अब गर्मी क्या। राइट ल यहीँ हो क्या, फेरि आज बिहे पनि यति धेरैजनाको छ कि झुक्किन्छ क्या फेरि। के हो कसले भन्यो तर चिने मान्छे देखिस् को देखिस्? ल बेहुलाको गाडी यहीँ रहेछ, बेहुला कहाँ छ? ओ बेहुला के छ बेहुला, देखाइदिउँ न। साथी मजा आइरहेछ, जोस केटाहरूलाई नि मिस गरिरहेको छौँ, दुईजना मात्रै भयौँ क्या आज हामी केटाहरू चाहिँ। जोस त्यति आफ्नो हिसाबले रमाइलो भए तापनि तर ग्रुपमा भएको अझै रमाइलो हुन्थ्यो। ओके अब यहाँबाट चाहिँ हामी एका बाटै बाटो माथि पुग्नुपर्छ अरे होइन, अब कहाँसम्म थाहा छैन, अब जाउँ जो गएपछि थाहा हुन्छ कहाँसम्म छ भनेर। अहिलेको लागि चाहिँ अब यहाँ स्टप गरौँ अनि अगाडितिर बढौँ है त। अस्मिता कस्तो महसुस भइरहेछ त यहाँ? थोडी उसको बिहे हाम्रो घनीले नि त बिहे गर नि त, अब छैन गरेको बाकी छ, अनि भ्लगमा आउनु पऱ्यो नि त हाम्रो चेलीबेटीहरू पनि, चेलीबेटीहरू भ्लगमा आउनु पऱ्यो नि त भरे युट्युबमा होइन। यो त म उयो नयाँ घर हो, यो यो मासतिरको रहेछ नि त, टेन्ट सेन्ट हालेको हो, पाक छ त यस्तो गर्मीमा त्यो। ल एकचोटि अब एकैचोटि हामी माथि पुगेपछि कुरा गरौँ है, यहाँनिर अब यहाँ स्लो हिँडिरहेछ, त्यो खिचिरहनु जायज पनि छैन है। ल ओके साथी कति एक्साइटेड छ त नि? एक्साइटेड के हो, हल्का यहाँ खुट्टा खुट्टा दुखिरहेछ, पिँढेला पिँढेला अलिकति दुखेको भइरहेछ, अनि त्यति नै हो होइन। कता ब्युटीको घर चाहिँ कता हो? मैले पनि देखाएन, गएपछि थाहा हुने सङ्केत छ त्यो चाहिँ, हो मेरो पनि पहिलोचोटि त पहिलोचोटि सही हो सही हो। ल ठिक छ, नचिने यसलाई पहिलो नै अन्तिम बनाउनु पर्यो होइन, त्यही विचार गर्दा स्पेसल गेस्ट जन्तीहरू आउनु, साथीको बिहे पनि खान लागि आएको, जन्ती पनि आइयो, जन्ती आयो, जन्ती चाहिँ कता जुत्ता चोरी भयो गाइस,
जुत्ता गयो है जुत्ता अर्को जुत्ता सेटी ल्याउनु पर्ने चप्पल ल्याइदिनु पर्ने बिर्सेछ नि त थेट शालीले चप्पल लगाइसक्यो भेना हेरे हेरे खोइ त साथी जुत्ता त गयो त सोचेको छैन यस्तो बहादुर तिन चारजना घेउ लाएर बसेको खोइ त तर होइन एउटा रीति हो नि त यहाँ यही छ साली देखेको छ थाम्नै सकेन नि तपाईँले जुत्ता त लानुपर्छ रमाइलो हुन्छ नि त अलिक खिचाखिच गर्नुभयो साथी हाँस्नु पर्यो जुत्ता लगाए पनि दिदी पठाइदिएछ नि चिन्ता नगर जुत्ता लगाइसक्यो ल बेहुलीको चाहिँ इन्ट्री भइसकेको छ होइन पानी हालेर टक्क घुम्दै हुनुहुन्छ उहाँ चाहिँ अब घने चाहिँ अब यहाँ मन थाम्न सकेको छैन हाम्रो घनेले साथी हाँस न खोइ त ताली पुगेन क्या साथी हाँस न हौ त्यो भिड सिरियो सबुरै केटो साथी खै साथीको बिहेमा अलिकति होटिङ गर्नु छैन होइन के होटिङ गर्नु अब के यसो ताली साली बजाउने डेढ सिरियस छ क्या सबैजना यस्तो साथी के बोल्न त दुई शब्द दुई शब्द के भन्नु आज साथीको बिहेमा आएछ बडा खुसी लागिरहेछ बडा खुसी लागिरहेछ होइन बडा दसैँको बडा खसी बडा साथी बडा ठिकै छ अब हेर भुँडी ठुलो भइहाल्यो खाएर टाँक पड्यो भने टेन्सन हुन्छ साथी अनि के हो के छ अनि के किन बोलाएको छ म के भन्छु भन्दाखेरि होइन हेलो बेहुला बेहुली समयमै पहिले अरू भने त त्यस्तै हो बेहुला बेहुलीलाई के हुनु भने यहाँनिर कहाँ आइपुग्यो हुरी बतास चलिङ अब साथी सुन न अब हाम्रो साली नानीले जुत्ता लुकाएको छ नि साली नानी चाहिँ वहीँ ए छोरी हो अघि जुत्ता लुकाउनु चाहिँ को चाहिँ के के भयो के के भनेर चाहिँ ए छोरी साली अब छोरी हो क्या दिदीको छोरी ए हो अनि आज कतिको डिमान्ड हुन्छ अहिले एकछिनमा त्यो साथी ल अलि डरो भएर डिमान्ड मैले ठेक्न पनि नसक्छु नसक्नु होइन साथी बुझ्ने छ नि त केटा आफ्नो भयो होला गेम होला भरि स्ट्रिम हान्यो नि त गाइस अब यता पिएमपिएल सुरु हुँदैछ भनेर पुरै हान्यो होला नि त साथी माथि फाल्दैन तर तर फाल्दैन त ए तर फाल्दैन तर पानीको तर फाल्न
तिन पाने हो हेलो अस्मिता हाय वाला हाई होइन क्या हाई वाला हाई हाई नाकमै चिराउनु पऱ्यो अलराइट हाम्रो खाजा खाने कार्यक्रम पनि सक्यो लन्च मिठो रहेछ घने ससुरालीकोबाट खुसी लाग्यो मिठो लाग्यो हजम भयो जेरि सवारी पनि खाइयो अब फेरि पनि यस्तै बिहे होस् भन्ने आशा गर्छु तेरो फेरि पनि तेरो यस्तै बिहे होस् होइन फेरि पनि आउँला जन्ती जन्ती क्या है आउँला नि त क्या ल ठिकै छ रमाइलो भइरहेको छ आजको दिन अब यसो पसलतिर आएको अब मदिरा सेवन त छैन रहेछ यहाँ अब बाहुनको बिहे यस्तै त हुनु होइन ठिकै छ अलिकति डाँडामै रहेछ अब नजाराहरू त खिच्नु खिचिसकेँ साथी जाउँ न म यहाँ बोल्दै गर्छु ल टन्न खाइयो केटाको बिहे अब खानासाना पनि खाइयो अब केटाको बिहे उता हुँदैछ हामी यता रमाइलो गर्दैछौँ अब केटाको बिहे सकेपछि डाइरेक्ट बेहुलाको घर गइन्छ होला अनि त्यहाँ यसो रमाइलो गरेर हामी फर्किन्छौँ होला अब साथीले जुत्ता त लुकाइसक्यो अब जुत्ता फिर्ता अवश्य लिन नै पर्छ अब लिँदाखेरि अब साथीले कति दाम दिन्छ साथीलाई हेरौँ दुइटा साली रहेछ छोरोको सालीले जुत्ता लगाएपछि मन थाम्न सकेन केटोले दिइ पठाइहालो एउटा चोरा थियो सुरुमा त्यसपछि अर्को नै लग्यो अब लेट चाहिँ अहिले एकछिनपछि कति डिमान्ड गर्छ केटोले कति हाल्छ होइन त्यो हेर्दै गरौँ ल अहिलेको लागि स्टेडी हुने त साथी के भयो जुत्ता जुत्ता फाइनल भयो फाइनल भयो कतिमा फाइनल भयो अलि अगाडि आउनु पर्ने रहेछ कि हामी यहाँ बुझ्नुहोस् त पर्दैन नि केटा भइसक्यो होइन जुत्ता लाउनु पर्यो नि त अर्को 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 साथी के भयो ल अलराइट अहिले अब हाम्रो बिहे पनि सक्यो होइन बेहुली पनि अन्माइसक्यौँ अब बेहुली अन्माइसकेपछि अब बेहुली र बेहुला चाहिँ आफ्नो गाडीमा आउँदै गर्छ रिजर्भ गाडी आफ्नो ठाउँमा आउँदै गर्छ अब हामी चाहिँ यहाँबाट डाइरेक्ट अब कोटेश्वर जान्छौँ त्यही भएर अब अहिलेको लागि अब आजको लागि भ्लग यहीँ इन हुन्छ होइन अब एकछिन रोडमा पुगेपछि एउटा जस टाइम लेप जस्तो आउँछ त्यसपछि हामी यो भिडियो चाहिँ हिँड्ने गर्छौँ सो गाइज अब यो भिडियो हेरेर रमाइलो लाग्यो होला लागेको छ भने लागेको छ भन्नु नलागेको भए कमेन्ट गर्नुहोस् होइन ओके अब अहिलेको लागि हामी बिदा लिन्छौँ अब जान ढिलो पनि भइसक्यो सबैजना तल गइसकेछ अलराइट See you in road. Bye-bye. Okay, all right, everyone. अब हाम्रो जाने बेला पनि भयो होइन अब बेहुली लिएर डाइरेक्ट हामी काठमाडौँ जान्छौँ अब जे होस् आजको विवाह पनि सम्पन्न रह्यो शुभकामना छ मेरो साथीलाई अहिले यो भ्लगबाट नै अब कुनै दिन हेरिएछ भने विवाहित जीवन एकदमै सफल रहोस् अब आगामी दिनमा दुःख कष्ट त आफ्नो ठाउँमा सधैँ छ र जे होस् के भन्न चाहन्छु भने मिलिजुली बस्नु आगामी दिनको धेरै शुभकामना छ तिलक साथीलाई पनि ल अब आजको भ्लग पनि मैले सायद यतैतिर इन्ड गर्छु होला तपाईँहरूलाई कस्तो लाग्यो यस्तो भनिदिनु होला जस रमाइलो लाग्यो होला आज लङ ड्राइभ साथीको बिहेको लागि हामी निस्केको पनि जस रमाइलो लाग्यो मलाई चाहिँ यहाँहरूलाई अब रमाइलो लाग्यो कि लागेन प्लिज कमेन्ट लाउनु दिनु यति भन्दै हामी अगाडितिर भयौँ है त जस्ट गो